हाई एभ्रिवान, सो हजुरहरूलाई स्वागत छ आजको यो नयाँ भिडियोमा है। सो आजको नयाँ दिन नयाँ सुरुवात सँगसँगै आज हजुरहरूको लागि लिएर आएको छ नयाँ भिडियो। सो नयाँ भिडियोको टपिक रहेको छ आज अब के भन्नुहुन्छ होला सबैजनाले, आज दिदीले के बारेमा भिडियो लिएर आउनुभयो भन्नुहुन्छ होला। सो आज चाहिँ सबैभन्दा इम्पोर्टेन्ट मतलब भनौँ न इम्पोर्टेन्ट सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हामीलाई अब भ्लगको लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दाखेरि एडिटिङ है। सो सबैजनाको एकदमै धेरै क्वेसन थियो होइन, सबैजनाले एकदमै धेरै क्वेसन गरिराख्नु भएको थियो, दिदी तपाईँ भ्लग केबाट एडिट गर्नुहुन्छ, कसरी एडिट गर्नुहुन्छ। सो हामीलाई पनि केही कुराहरू जानकारी दिनु न, हामीले त कति धेरै एडिटै गर्न जान्दैनौँ, कसले कहिले लामो हुन्छ कहिले छोटो हुन्छ कहिले के हुन्छ भन्दै हुनुहुन्थ्यो होइन। सो एडिटिङ सम्बन्धित अब एडिट एपहरू त अब धेरै नै आइसकेको छ अहिले होइन। सबैजनाले अब धेरै धेरै कसैले कुनै एपहरू अब चलाइराख्नु भएको हुन्छ नि त एडिटिङ सम्बन्धी। सो भ्लगिङको लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ एडिटिङ हो क्या। हजुरहरूले चाहे भ्लग जस्तो सुकै बनाउनुहोस् होइन, अब हुन्छ नि एडिट राम्रो गर्यो भनेदेखि भ्लग एकदम राम्रो एडिट पनि हुन्छ होइन। अनि एडिटिङले नै हो कि मान्छेहरूको भ्यू आउनुको कारण, अब के हुन्छ नि अब हरेक कुरा भिडियोहरू भाइरल हुनुको कारण चाहिँ त्यो एडिटिङमा पनि भर पर्छ क्या। हजुरहरूले जति राम्रो एडिट गर्न सक्नुभयो उति बेटर भ्लग बन्छ है। सो अब सबैजनाले अब भ्लग बनाउनुहुन्छ, गरिसकेपछि अब त्यसलाई कसरी के गर्ने कसो गर्ने भन्ने सोचिरहनु भएको रहेछ क्या। अनि धेरैजनाको क्वेसनको एन्सर चाहिँ आज म लिएर आएको छु। सो एडिटिङ सम्बन्धी तनावमा हुनुहुन्छ भनेदेखि अब टेन्सन लिनु पर्दैन, किनभने हजुरहरूको लागि म एउटा सजिलो एप सिकाउँछु जुन चाहिँ मैले पनि युज गर्छु है। म आज हजुरहरूलाई एडिट गर्ने एउटा एपको बारेमा भन्न जाँदैछु जुन मैले युज गरिरहेको छु, कहिले ल्यापटपमा कहिले कम्प्युटरमा होइन। हुन्छ नि युज गर्न हजुरहरूले राम्रोसँग युज गरेर चलाउन सक्नुहुन्छ। अब कहिलेकाहीँ लङ ट्राभल गर्दा, अब कहिलेकाहीँ कहाँ जाँदा होइन, टाढा टाढा बाटोहरू जाँदाखेरि चाहिँ अब हजुरसँग त ल्यापटप बोक्न कम्प्युटर बोक्न कहिलेकाहीँ त हैरान हुन्छ। सबैभन्दा छिटो मिठो के हो भन्दाखेरि मोबाइल हो है। मोबाइलबाटै एडिट गर्ने, मोबाइलबाटै भ्लग बनाउने, टकटक हालिदिने, न कम्प्युटरमा सार्नको झन्झट न ल्यापटपमा सार्नको झन्झट होइन। अब घरमा भनेको त आनन्दले बनाउन पाइन्छ। अब ट्राभल हुँदा भनेको त अब कतिखेर एडिटिङ सक्नु, भिडियो अपलोड गर्नु, अर्को भ्लग बनाइहाल्नु भन्ने हुन्छ नि त। अनि सो त्यही भएको कारणले गर्दा आज हजुरहरूलाई मोबाइलबाट चाहिँ सजिलैसँग चाहिँ एडिट गर्न हजुरहरूलाई सिकाउँदैछु आज नयाँ एपबाट होइन। नयाँ एप भन्दा पनि नयाँ तरिका भन्दा पनि अब मैले गर्ने, अब मलाई बेटर लागेको मैले एडिट गर्ने होइन। मैले जसरी अब भ्लग एडिट गरेर अहिले अपलोड गरिरहेको छु होइन, मेरो भ्लग पनि हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। निश्चल कविता भ्लग च्यानल छ, सो सबैजनाले भ्लग हेरिदिनु होला भन्दै आज म हजुरहरूलाई सिकाउँदैछु अब नयाँ भिडियो एडिट गर्ने एपबाट है। सो जुन एप चाहिँ अब हजुरहरूले प्ले स्टोरमा सजिलै पाउन सक्नुहुन्छ। सो प्ले स्टोरबाट कसरी डाउनलोड गर्ने भन्ने कुराहरू अब म हजुरलाई सबैलाई म सिकाइदिन्छु होइन। सो हजुरहरूले अब स्क्रिनमा हेर्न सक्नुहुन्छ मेरो मोबाइलको रेकर्डिङ। सो प्ले स्टोरदेखि नै म हजुरहरूलाई सबै कुरा सिकाउँदै जानेछु। हजुरहरूले ध्यान दिएर यो भिडियो पुरा हेर्नुभयो भने मात्रै बुझ्नुहुनेछ है। सो सबैभन्दा त्यसको लागि चाहिँ फर्स्टमा भनेको हजुरहरू जानुपर्ने हुन्छ आफ्नो मोबाइलको प्ले स्टोरमा। सो मैले यहाँ प्ले स्टोर क्लिक गरिसकेको छु। प्ले स्टोर क्लिक गरिसकेपछि मैले युज गर्ने एडिटिङ एप भनेको चाहिँ कुन हो भन्नुहुन्छ भने VN हो है। सो मलाई चाहिँ सबैभन्दा इजी लाग्ने भनेको VN सफ्टवेयरलाई म चुज गर्छु, किनकि यहीबाट म एडिट गर्छु, मलाई चाहिँ एकदमै धेरै इजी लाग्छ। सो यसलाई अब इन्स्टल गरिसकेपछि अब यहाँबाट तपाईँहरूले एकदम अब हुन्छ नि आफ्नो भ्लगलाई अब एकदम राम्रो तरिकाले सजिलो तरिकाले म्युजिकहरू लगाएर हजुरहरूलाई जस्तो बनाउनु मन लाग्छ त्यही तरिकाले चाहिँ हजुरहरूले यो VN एपबाट चाहिँ हजुरहरूले सजिलोसँग एडिट गर्न सक्नुहुन्छ। अब धेरै आइसकेको छ एपहरू, जस्ट अब हजुरहरूलाई जुन सजिलो लाग्छ त्यही एपबाट पनि गर्न सक्नुहुन्छ। तर मलाई बेटर लागेको एप भनेको चाहिँ यही हो, मैले धेरै युज गर्छु यो एपलाई चाहिँ। सो यसलाई मैले ओपन गरिसकेँ, हजुरहरूले स्क्रिनमा ध्यान दिएर हेर्नु होला होइन। यसलाई ओपन गरेर अब एलाउड गरिसकेपछि अलिकति यहाँनिर प्रोसेसिङ हुँदैछ। त्यस पछाडि आइसक्यो हाम्रो न्यू प्रोजेक्ट है। सो यहाँ न्यू प्रोजेक्टमा हजुरहरूले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरहरूको के हुन्छ भन्दाखेरि हजुरहरूले भिडियो जहाँ बनाइराख्नु भएको छ त्यो चाहिँ सररसँगले ओपन हुन्छ है। सो यहाँ देख्नुभयो होला, यहाँनिर मेरो 2-4वटा भ्लग थियो। सो यो भ्लगलाई चाहिँ मैले हजुरहरूलाई जस्ट इक्जाम्पलको लागि चाहिँ यहाँनिर म एडिट गर्न सिकाउँछु है। सो एडिट गर्नुको लागि चाहिँ अब सबैभन्दा फर्स्टमा हजुरहरूले अब बनाउनु भएको भिडियोलाई चुज गर्ने होइन। अब यदि होइन म अब अलिकति अगाडि हाइलाइट राख्न चाहन्छु, कुनै एउटा छोटो अब हुन्छ नि बिचबिचको क्लिपलाई चाहिँ म हाइलाइट गर्न चाहन्छु, त्यस पछाडि अनि म भ्लग स्टार्ट गर्छु, भ्लगलाई अनि स्टार्टिङबाट चाहिँ एडिट गर्छु भन्न चाहनुहुन्छ भने चाहिँ हजुरले अब जस्तै म यहाँनिर एउटा बिचको क्लिपलाई सेलेक्ट गर्छु होइन। सो यसलाई सेलेक्ट गरिसकेपछि यसलाई पनि सेलेक्ट गर्छु। अब यो दुईवटा मध्ये चाहिँ मैले यिनीहरूको बिचबिचको भागलाई चाहिँ अब म
के गर्छु भन्दा हाइलाइटमा राख्छु कि अब अगाडि हाइलाइट राख्यो भने अलिकति बेटर हुन्छ कि भिडियो पनि। अनि त्यही भएको कारणले गर्दा यसलाई हाइलाइटमा राख्नको लागि चाहिँ अब मैले सेलेक्ट गरेँ। अनि नेक्स्टमा थिचेर अब यहाँ नेक्स्टमा थिचेपछि भिडियो आइसक्यो होइन। भिडियो आइसकेपछि अब यहाँनिर के गर्ने भन्दाखेरि त अब यसलाई हाइलाइट राख्नु छ। हाइलाइट भनेको फेरि लामो राखिँदैन, थोरै राखिन्छ। सो यसलाई चाहिँ म के गर्छु भन्नुहुन्छ भनेदेखि यसलाई अब म अलिकति काट्छु क्या। अब यसलाई काट्नुको लागि चाहिँ अब हजुरले के गर्ने त भन्दाखेरि अब जस्तै अब यो भिडियो चलिरहेको छ, अब म यसलाई के गर्छु भनेदेखि अब म थोरै मात्रै हाल्छु, यहाँदेखि अलिकति मात्रै हाल्छु भन्नुभयो होइन हजुरले। यसमा क्रपमा जाने है। क्रपमा गइसकेपछि हजुरले अब के गर्ने भन्दाखेरि यसलाई यहाँनिर क्रपमा थिचिदिने। थिचिसकेपछि अब हजुरले के गर्ने भन्दाखेरि अब जुन अब हजुरलाई कति चाहिएको छ भिडियो होइन, अब यहाँ अलिकति यो थोरै छ, यसलाई अब अगाडिकोलाई म यसलाई डिलिट गरिदिन्छु भन्न चाहन्छु। डिलिटको अप्सन आउँछ, सो यसलाई डिलिट गरिदिने। अब यहाँबाट हजुरले अब कति चाहिँ राख्न चाहनुहुन्छ होइन, अब मैले यहाँनिर अगाडिको डिलिट गरिदिएँ अलिकति, अब पछाडिको पनि डिलिट गरिदिन्छु भनेपछि यहाँ अलिकति थिच्ने, यहाँ क्लिक गर्ने, यसलाई पनि डिलिट गरिदिने है। सो अब यसलाई डिलिट गर्नुको लागि चाहिँ हजुरहरूले यहाँनिर के गर्नुपर्ने हुन्छ भनेदेखि यसलाई डिलिट गरिदिइसकेपछि हजुरले फेरि अब अर्को क्लिप आयो नि त, मैले त दुईवटा क्लिपलाई सिलेक्ट गरेको थिएँ होइन, अर्को क्लिप पनि आयो। सो अर्को क्लिपलाई पनि अब म कति चाहिँ राखौँ त भन्दाखेरि अब यहाँ अलिकति म राख्छु भन्न चाहनुभयो भने यसलाई पनि अब यो पछाडिको यो अगाडिको अलिकति क्लिपलाई राखिदिने, यो पछाडिको क्लिपलाई चाहिँ पुरै डिलिट गरिदिने। त्यसपछि यहाँ पछाडि अलिकति आउँछ एपको भिडियो आउँछ, यसलाई पनि अलिकति डिलिट गरिदिनुहोस् है। यसपछि अब हजुरहरूले आफ्नो स्टार्टिङबाट यहाँनिर प्लस पोइन्टमा जाने, प्लस पोइन्टमा गइसकेपछि अब भिडियोजमा जाने। भिडियोजमा गइसकेपछि अब हजुरहरूले यहाँ स्टार्टिङबाट चाहिँ आफ्नो ब्लगलाई अब गर्न सक्नुहुन्छ। जस्तै अब स्टार्टिङमा हजुरहरूले हेलो गाइज भन्नुभएको हुन्छ नि, त्यसलाई क्लिक गर्ने, क्लिक गरेर अब त्यसपछि अर्को क्लिप हुन्छ। अब कसैले त एउटै लामो क्लिप बनाउनु भयो भने बिचको अलिकति काटेर हाइलाइटमा राखिदिनु, राखिदिइसकेपछि अनि त्यो बाँकी रहेको क्लिपलाई चाहिँ त्यसमा प्लस पोइन्टमा गएर यसरी जोडिदिनुहोस्। यसरी सिलेक्ट गरेँ मैले 3वटा भिडियो होइन, जस्तै अब मैले यो इक्जाम्पलको लागि हो नि त, हाइलाइट त मैले राखिसकेँ। सेलेक्ट गरेर मैले नेक्स्ट गरेँ। अब प्रिपेयरिङ हुँदैछ यहाँनिर है। प्रिपेयरिङ भइसकेर चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ है सबै भिडियोहरू यहाँनिर सेलेक्ट भएर है बसिसक्यो है। यहाँनिर हेर्नु है कतिवटा मैले 3टा भिडियो सेलेक्ट गरेको थिएँ, 3वटै भिडियो यहाँनिर बसिसकेको छ हो। यसरी चाहिँ अब हजुरहरूले अगाडि अलिकति हाइलाइटलाई राखेर पनि अब यसरी भिडियो एडिट गर्न सक्नुहुन्छ। अब अलिकति हाइलाइट बस्यो, हाइलाइट बसिसकेपछि अब यतापट्टिको नि हाइलाइट भयो, भइसकेपछि यता यहाँ बढी चाहिँ ब्लग स्टार्टिङ भयो हो। यसरी हजुरहरूले चाहिँ आफूलाई आफ्नो ब्लगलाई चाहिँ अब जहिले अब कहिलेकाहीँ त अब बिचमा पनि बिग्रेको हुन्छ होइन, अब बिचलाई अब हटाउनको लागि चाहिँ अब हजुरहरूले के गर्ने, कहाँनिर बिग्रेको छ त। जस्तै अब म इक्जाम्पलको लागि यो लङ भिडियो छ, यसको म यो बिचमा गएँ है, मेरो यहाँनिर बिग्रेको छ। अब यसलाई चाहिँ के गर्ने, म हटाउन चाहन्छु, यसमा क्रपमा कटमा थिचिदिने। कटमा थिचेपछि कहाँसम्म बिग्रेको छ त, अब जस्तै यहाँसम्म काट्न चाहनुहुन्छ भनेदेखि यहाँनिर गर्ने, यो बिचको भागलाई यसलाई डिलिट गरिदिने हो। डिलिट गरिसकेपछि त्यो गयो, बिग्रेको भाग त गइसकेपछि अरू प्लस पोइन्ट हुँदै गयो हो। यसरी गर्न सक्नुहुन्छ। जस्तै अब हजुरलाई अब ब्याकग्राउन्ड म्युजिक होइन, ब्लगको लागि र भिडियोको लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ ब्याकग्राउन्ड म्युजिक हो क्या। अब ब्याकग्राउन्ड म्युजिक पनि कस्तो हुन्छ भने हजुरले अब जस्तै आफ्नो ब्लगिङ अनुसार मुभमेन्ट अनुसार हुन्छ नि। अब जस्तै अब आफू अब एकदम ह्याप्पी भएर ब्लग बनाइरहनु भएको छ भनेदेखि अब त्यस्तै ह्याप्पीवाला म्युजिक पाउँछ होइन, ह्याप्पीवाला साउन्ड पाउँछ हो, त्यसलाई हजुरले एड गरिदिनु। जस्तै अब कहिले हजुरले स्याड ब्लग बनाइरहनु भएको छ, मलाई यस्तो भयो उस्तो भयो, अब दुःखको कहानीहरू कुराहरू सुनाइराख्नु भएको छ भनेदेखि त्यसमा स्याड म्युजिक पाउँछ, स्याड म्युजिक लगाइदिने। अब कहिलेकाहीँ हजुरहरू अब मन्दिरहरू जानुहुन्छ, धर्मकर्मको लागि घुम्न जानुहुन्छ, मठ मन्दिर जानुहुन्छ, पूजाआजा गर्नुहुन्छ भनेदेखि त्यसमा अब भगवान्को भजनहरूको म्युजिकहरू पाउँछ हो, त्यो लगाइदिने। त्यसले चाहिँ के गर्छ भनेदेखि सुनमा सुगन्ध भए जस्तै हुन्छ क्या। जस्तै अब एक त ब्लग पनि हजुरको राम्रो छ, त्यही टाइपको छ, त्यसमा म्युजिक पनि त्यही टाइपको भयो भनेदेखि हेर्नलाई पनि बेटर हुन्छ र ब्लग पनि एकदम राम्रो, सुन्नलाई पनि एकदम राम्रो सुनिन्छ क्या हो। त्यस्तो हुन्छ। त्यही भएको कारणले गर्दा हजुरहरूले यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ कि ब्लग गर्दाखेरि ब्याकग्राउन्ड म्युजिकलाई पनि ध्यान दिनुपर्ने हुन्छ कि ब्याकग्राउन्ड म्युजिकले गर्दा पनि ब्लगिङलाई चाहिँ धेरै इफेक्ट पारेको हुन्छ, धेरै राम्रो बेटर चाहिँ ब्याकग्राउन्ड म्युजिकले पनि दिन्छ क्या। ब्याकग्राउन्ड म्युजिक पनि फेरि त्यो आफू बोलेको साउन्डभन्दा एकदम ठुलो पारेर राख्ने होइन क्या, त्यसलाई पनि मिलाएर राख्नुपर्छ हो। यसरी नै अब मैले भिडियो एडिट गर्न हजुरहरूलाई सिकाइदिएँ, हाइलाइट कसरी राख्ने, बिचको बिग्रेको भागलाई कसरी हटाउने, त्यो कुराहरू मैले सिकाइसकेँ भने अब यसमा म्युजिक चाहिँ कसरी एड गर्ने त। अब म्युजिकको लागि हजुरहरूले यहाँ माथि सबैभन्दा फर्स्टको अप्सनमा देख्न सक्नुहुन्छ म्युजिक, यहाँ प्लसमा जाने, यसमा अब हजुरले आफ्नो रेकर्डिङ आफ्नो भोइसलाई रेकर्ड गरेर पनि हाल्न सक्नुहुन्छ। अब यहाँ म्युजिकमा क्लिक गर्ने, क्लिक गरिसकेपछि एलाउड गरिदिने। एलाउड गरिदिएपछि यहाँ म्युजिक छ होइन, जस्तै मैले अब हजुरहरूलाई इक्जाम्पलको लागि यो म्युजिक डाउनलोड गरेँ, डाउनलोड गरेर चाहिँ अब मलाई यसलाई युज गरेर अनि म हजुरहरूलाई देखाइदिन्छु होइन। यसरी अब युजको अप्सन आयो, यहाँ सुनिरहनु भयो होला, म्युजिक बजिरहेको छ, सो यसलाई युज गरिदिने।
युज गर्नको लागि अब हजुरले यसमा भोल्युम कति लगाउने त अब यहाँ भोल्युम घटाउने बढाउने हुन्छ यसरी कत्रो भोल्युम राख्न चाहनुहुन्छ हैन त्यही अनुसारले अब यो ठुलो पनि हुन्छ हैन म सानो राख्न चाहनुहुन्छ नि यतिको सानोमा हल्का सुनिने टाइपमा चाहिँ अब हजुरले यसलाई एड गरिदिनु होला हो प्लस गरिदिसकेपछि अब यहाँनिर हेर्नु हजुरले म्युजिक कतिसम्म राख्न चाहनुहुन्छ त अब यहाँनिर म्युजिक कतिसम्म राख्न चाहनुहुन्छ त्यही अनुसारले हुन्छ अब भोल्युम त मैले सानो पारिदिसकेको छु अघि मैले सिकाइसकेँ अगाडि हैन भोल्युम कतिको पार्ने भनेर यसरी नै अब यो म्युजिकलाई यसरी बढाउन पनि सक्नुहुन्छ यसरी घटाउन बढाउन सबै सक्नुहुन्छ हजुरले है यसरी घटाउने बढाउने पनि गर्न सक्नुहुन्छ हो यसरी चाहिँ हजुरले अब यहाँनिर दिएको म्युजिक भनेको मैले इक्जाम्पलको लागि जस्ट हजुरलाई हो छोटो म्युजिक पनि हुन्छ हैन भिडियो भन्दा अलिकति छोटो पनि हुन्छ त्यही भएर इक्जाम्पलको लागि दिएको हो सो हजुरले यसरी नै आफ्नो ब्लगलाई चाहिँ एडिट गर्न सक्नुहुन्छ है भोल्युमको लागि हजुरले यहाँ तल भोल्युमको अप्सन छ त्यसलाई क्लिक गर्नु होला सुन्न सक्नुहुन्छ ब्याकग्राउन्ड म्युजिक पनि बजिरहेछ मेरो ब्लग पनि चलिरहेछ सो यसरी नै हजुरले आफ्नो ब्लगलाई यसरी चाहिँ अब राम्रो बनाएर चाहिँ हजुरले एडिट गर्न सक्नुहुन्छ है जुन एडिटले गर्दा चाहिँ हजुरहरुको युट्युबमा अपलोड गरिसक्दा अब मान्छेलाई ब्लग हेर्न इन्ट्रेस्टिङ पनि हुन्छ हैन यसरी राम्रोसँगले हाइलाइट राखेर राम्रो ब्लग बनाइसकेपछि त मान्छेलाई इन्ट्रेस्टिङ हुँदै जान्छ नि त हो कस्तो दामी हाइलाइट राखेको कस्तो मजाले एडिट गरेको हेरौँ न हौ भन्ने हुन्छ नि त मान्छेलाई हो त्यो तरिकाले चाहिँ हजुरले अब यसरी गर्न सक्नुहुन्छ सो अब म्युजिक पनि मैले हजुरलाई सिकाइसकेँ हैन अब यति गरिसकेपछि अब हजुरले चाहिँ यसलाई एक्सपोर्ट कसरी गर्ने त हैन अब यति ब्लग चाहिँ एडिट गरे अब यसलाई कसरी बाहिर निकाल्नु बाहिर निक्लिसकेपछि मात्रै यो युट्युबमा अपलोड हुने हो सो त्यो भएको कारणले गर्दाखेरि अब हजुरले के गर्ने भन्दा यहाँ माथि एरो छ एक्सपोर्टको अप्सन छ त्यहाँनिर हजुरले यसरी क्लिक गरिदिने सो क्लिक गरिदिसकेपछि अब यो हुन्छ एक्सपोर्ट है यहाँनिर हेर्न सक्नुहुन्छ यसरी क्लिक गरिदिसकेपछि अब एक्सपोर्ट भयो अब एक्सपोर्ट गर्नको लागि अब हजुरले अब कति उसमा चाहिँ गर्ने त जस्तै कति एमबीपीएसमा गर्ने कतिको क्वालिटीमा गर्ने क्वालिटीको लागि हजुरले यहाँनिर अटोमा थिच्न सक्नुहुन्छ है यहाँनिर तर थिचिरहेको छैन अहिले खोइ के भएर हो अनि यहाँ थिच्न सक्नुहुन्छ यहाँ थिचिसकेपछि अब हजुरले के गर्ने भन्दाखेरि यहाँनिर यहाँ भइरहेको छैन र पनि ठिकै छ केही छैन यहाँ थिच्न सक्नुहुन्छ यहाँ थिचिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ बल्ल खुल्यो है यहाँ देख्न सक्नुहुन्छ बल्ल खुलिसकेको छ अनि यस पछाडि अब हजुरले 720p मा हाल्दाखेरि चाहिँ अलिकति हुन्छ नि क्वालिटीमा चाहिँ अलिकति कम क्वालिटीमा यो एक्सपोर्ट हुन्छ क्या त्यो भएको कारणले गर्दा मैले चाहिँ यो 1080 मा गर्ने गरेको छु यसमा गर्यो भने चाहिँ के हुन्छ भनेदेखि अलिकति क्वालिटी पनि बेटर आउँछ सो युट्युबमा ब्लग अपलोड गर्दाखेरि यो क्वालिटी अलिकति राम्रो भएको कारणले गर्दा 1080 मा गर्नुभयो भने चाहिँ अलिकति बेटर हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ हैन किनभने म 1080 मै गरिरहेको हुन्छु नि त त्यही भएर 720 मा भनेको चाहिँ अलिकति कम क्वालिटी आउँछ क्या त्यो भएको कारणले गर्दा अब हजुरले यसरी नै घटाउने बढाउने यहाँ 7 मा छ भने यो 1080 मा बनाउने है अनि यो चाहिँ 30 मा गर्ने है जहिले पनि यो चाहिँ एफपीएस भन्ने हुन्छ यो चाहिँ 30 मा गरिदिनु यसो गर्नाले चाहिँ अलिकति बेटर आउँछ क्या भिडियोलाई अलिकति राम्रो हुन्छ सो त्यही भएको कारणले गर्दा अब यसलाई यति गरिसकेपछि हजुरले एक्सपोर्ट गरिदिने है सो एक्सपोर्ट हुनको लागि अलिकति टाइम लाग्छ हजुरले अब यहाँनिर पर्खिनु पर्ने हुन्छ केही मिनेट्स है अब यो यसरी एडिट गरिसकेपछि चाहिँ हजुरले यो भिडियोलाई चाहिँ अब हेरेर चाहिँ अपलोड गर्न सक्नुहुन्छ है सो यो भिडियो कस्तो भयो भनेर चाहिँ हजुरले अब यो मैले अहिले एक्सपोर्ट गर्ने नि जुन भिडियो हजुरले स्क्रिनमा देखिरहनु भएको छ एक्सपोर्टिङ भइरहेको छ नि यो भिडियो चाहिँ कस्तो भयो भनेर हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ मेरो ब्लग हेर्नु होला है मेरो ब्लगको नाम छ निश्चल कविता ब्लग है सबैजनाले हेरिदिनु होला हेरिसकेपछि हजुरले त्यहाँबाट पनि धेरै कुराहरू सिक्न सक्नुहुन्छ क्या जस्तै अब म्युजिकहरू भयो हैन म्युजिक ब्याकग्राउन्ड कसरी लाउनु भएको छ त अब एडिटिङ कसरी गर्नु भएको छ ब्लग कुन तरिकाले बनाइरहनु भएको छ अब त्यो कति मिनेटदेखि कति मिनेटको ब्लग बनाइरहनु भएको छ अब कसैले भन्नुहुन्छ दिदी ब्लग बनाउँदा छोटो छोटो क्लिप बनाएर जोड्नु के एकैचोटि लामो बनाउनु भन्नुहुन्छ अब हजुरहरूलाई कसो गर्दा सजिलो लाग्छ छोटो छोटो क्लिप बनाएर पनि त्यसलाई जोडेर पनि लामो बनाउन सकिन्छ हैन मलाई छोटो छोटो जोड्न झ्याउ लाग्छ म लामै बनाउँछु भन्नुभयो भने नि चल्छ लामै भिडियो बनाउनु यसरी नै अब कता कता बिग्रेको छ भने त्यसलाई एडिटिङमा काट्दिनु अनि त्यस पछाडि हजुरले एक्सपोर्ट गरेर अनि अपलोड गरिदिनु सो यो भिडियो एडिट गर्ने तरिका यही हो हैन धेरैजनाको एकदमै धेरै क्वेसन थियो र आज मैले हजुरहरूको लागि यो भिडियो बनाइदिएको छु सो यो भिडियो कस्तो लाग्यो हजुरले कमेन्ट गरिदिनु होला यो एक्सपोर्ट भएको भिडियो हेर्नको लागि चाहिँ मेरो ब्लगमा जानु होला सो यस्तै यस्तै नयाँ भिडियोको लागि चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला है अनि शेयर गरिदिनु होला र नजानेको कुराहरू कमेन्टमा सोध्नु होला र आजको भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट बक्स गरिदिनु होला र सबैजना साथीहरूले सब्स्क्राइब गरिदिनु होला भन्दै सो आजको लागि चाहिँ बाई बाई